5 घण्टा काँधमा बाँसमा बोकेर चाहिँ तपाईँको मसान घाटसम्म पुर्याउने अवस्था त्यहाँको दयनीय जीवनको मैले बुझेको छु। म त्यो ठाउँबाट जहाँ अहिलेको त्यहाँको मान्छेले त्यहाँको समुदायले गाडी देखेको छैन, मोबाइल खर्च तपाईँको चाहिँ मोबाइलको टावरिङको कस्तो छ त्यहाँ भन्नेपछि अहिले हामी यहाँ स्टुडियोमै काम गरिरहेछौँ होइन। यस्तो छ, भिडियो कल गर्छन् मान्छे, अडियो कल गर्छन्। त्यहाँ गाउँमा मान्छे बित्यो भने पनि चाहिँ मान्छे बित्यो भन्ने खबर हामीलाई पुग्नको निम्ति चाहिँ मान्छेको त्यो 13 दिनको काजक्रिया गरिसके पछाडि चाहिँ हामीलाई खबर आउने चाहिँ परिवेश छ। त्यहाँको मान्छेले सिटामोल पाएको छैन, त्यहाँको मान्छेले सामान्य औषधि मुलो गर्न पाएको अवस्था छैन, त्यहाँको मान्छेले यहाँ पुग्ने काठमाडौँ पुग्ने चाहिँ सपनै देख्न सक्दैन। इन्डियाको गल्लीमा चाहिँ तपाईँको चाहिँ मजदुरी गर्ने सपना देख्ला, बरु चाहिँ ढुङ्गा बोक्ने सपना देख्ला, चौकीदार बन्ने सपना देख्ला, तर त्यो देख्दैन। त्यो माटोबाट म यहाँ आएको मान्छे हुँ। त्यो माटो मेरो न कसैको बा नेता छ, न मेरो कोही काका नेता छ, न मेरो ससुरा नेता छ, न मेरो कोही छ। तर पनि त्यो नहुँदा पनि म यो समाजमा त्यसको मायाले त्यहाँको सपोर्टले आम मेरो चाहिँ पार्टीका शुभचिन्तकहरूको उल्लेख गर्दाखेरि चाहिँ म यो ठाउँमा पुगेको छु। त्यहाँको समाजको अन्तर्विरोधलाई चाहिँ हल गर्न सक्ने त्यो पात्र हो कि होइन भन्ने कुरा चाहिँ त्यहाँको जनताले महसुस गर्छन्। अहिलेसम्मको स्थितिमा चाहिँ म कुनै पनि त्यहाँको जनताको उसमा चाहिँ यसले गर्न सक्छ है, केही न केही यो समाजको लागि केही न केही योगदान दिन सक्छ भन्ने कुरामै म चाहिँ अलि आशावादी छु र उहाँहरू पनि मबाट चाहिँ त्यो अलि आश गरिरहनु भएको छ। मानवको सेवा गर्नको निम्ति चाहिँ सुशासन, समृद्ध र समतामूलक समाज निर्माणको निम्ति चाहिँ मेरो पहिलो उद्देश्य छ, मेरो त्यो ध्येय छ। म अरूभन्दा फरक तरिकाले गर्न सक्छु। राजनीतिलाई चाहिँ अलि नयाँ तरिकाबाट अलि बिग्रेको यो जो चाहिँ राजनीतिक प्रणाली छ यसलाई चाहिँ म चाहिँ त्यो गाउँपालिकालाई मैले जित्यो भने, मेरो पार्टीले जित्यो भने चाहिँ म समृद्ध गाउँपालिका बनाउन सक्छु, विवेकशील त्यहाँ नागरिकहरूको चाहिँ बस्ने चाहिँ गाउँपालिका बनाउन सक्छौँ, समतामूलक एउटा समाज निर्माण गर्न सक्छौँ। अहिले समाजको आन्तरिक चाहिँ सांस्कृतिक रूपमा जो सम्बन्ध छ त्यहाँको वर्षौँदेखि बसिआएको त्यो खलबल्याउने चाहिँ किसिमका हरकतहरू सिर्जना भएका छन्। त्यो जनप्रतिनिधिका तहबाट पनि भएका छन्, अरू तहबाट पनि भएका छन्, राजनीतिक तहकाबाट पनि भएका छन्। जाति, क्षेत्र, वर्ण, लिङ्गका रूपमा चाहिँ समाजलाई विभाजित गर्ने कुराहरू भएका छन्। त्यसलाई म रोक्न सक्छु, त्यसलाई करेक्सन गर्न सक्छु, समाजका अन्तर्विरोधहरूलाई बुझेर चाहिँ त्यो हल गर्न सक्छौँ। आफ्नो भन्दैन, पराई भन्दैन, कोही भन्दैन। जसले चाहिँ भ्रष्टाचार गरेको छ, जसले अनैतिक काम गरेको छ, जसले चाहिँ त्यहाँको जनताको अपमान हुने काम गरेको छ, जसले चाहिँ त्यसको के अरे समाजको अन्तर्विरोधलाई चाहिँ खलबल्याउने काम गरेको छ, सांस्कृतिक सम्बन्धलाई चाहिँ बिगार्ने काम गरेको छ, तिनीहरू चाहिँ कानुनी कठघरामा आउनुपर्छ, तिनलाई ल्याइन्छ। युद्धमा लड्ने पार्टीले तपाईँको चाहिँ एउटा चाहिँ चुनावमा भिड्न सक्दैन। माओवादी आन्दोलन कहाँनिर कमजोर छ? यो चाहिँ परिवर्तन ल्याउनको निम्ति सबभन्दा पछिल्लो, सबभन्दा बढी कुरबानी र नेतृत्व गर्ने दल भनेको, सबभन्दा ठुलो नेतृत्व गर्ने शक्ति भनेको को हो? माओवादी केन्द्र हो, जसले 10 वर्ष जनयुद्धको उसमा चाहिँ 17,000 मान्छेहरूले जसले चाहिँ सञ्चालन गरेको जनयुद्धमा कुरबानी गर्न चाहिँ तयार भए। किन भयो ती युवाहरू भनेपछि देशमा परिवर्तन आउँछ, देशमा केही न केही हुन्छ। गणतन्त्र आइसकेपछि हाम्रो भविष्यमा यो समाजको भविष्यको निम्ति केही हुनसक्छ। यहाँको महिला, दलित, जनजाति, गरिब, उत्पीडित वर्ग, क्षेत्र, लिङ्गको सबैको केही न केही विकास हुन्छ। उहाँहरूले केही न केही अवसर पाउँछन् भन्ने कुरा होइन। त्यसको नेतृत्व गर्ने, पहलकदमी गर्ने माओवादी केन्द्र हो। अनि चाहिँ यो देशमा गणतन्त्र ल्याउने को हो? यो देशमा गणतन्त्र ल्याउने त्यही माओवादी केन्द्र हो। सङ्घीयता, समावेशिक धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्वका विषयवस्तुहरू, महिलाका अधिकारहरू, दलितका अधिकारहरू, सबै कुराहरू ल्याउने भनेको माओवादी केन्द्र। त्यो कहाँनिर चुकेको अवस्था छ? संविधान सभाबाट संविधान बनाउने, संविधान सभाको एजेन्डा माओवादीको, संविधान बनाउने नेतृत्व पहलकदमी गर्ने हाम्रो नेतृत्व, अनि त्यस पछाडि संविधान कार्यान्वयन गराउनको निम्ति चाहिँ निर्वाचन गराउने त्यसको नेतृत्व दायी भूमिका खेल्ने हाम्रो दल भनेपछि, अनि चाहिँ यो पछिल्लो जो केपी ओलीले जो हरकत गरे संविधानलाई निमोट्ने होइन, यो संवैधानिक कुदेशमा एउटा सिर्जना गर्ने र त्यसलाई चाहिँ ट्र्याकभन्दा बाहिर गर्ने, विदेशीको गोटी बन्ने जो गरे त्यसलाई चाहिँ खबरदारी गर्दै त्यसलाई न्यायको बाटोमा चाहिँ हिँडाउने र पहिलो शक्ति यो जित्ने सबै चाहिँ कसले, यसको नेतृत्वदायी भूमिका कसले गर्यो? माओवादी केन्द्रले। त्यही भएको कारणले यी पछिल्ला उपलब्धिहरूको, सबै उपलब्धिहरूको म्यू र योजनाकार भनेको माओवादी आन्दोलन हो। यसका एजेन्डा नै त्यहाँका सबै जनताका जित्ने चाहिँ आधार हुन्। त्यही भएको कारणले ती जनताकालाई यी एजेन्डाहरू लगेर जाने, हामीले कन्भिन्स गराउने कुरामा हामी काहीँ न काहीँ भएका छौँ। अहिले चाहिँ काम गर्ने कालो, मकै खाने भालो भएको छन्। यो व्यवस्था ल्याउनको निम्ति चाहिँ एउटा चाहिँ सबैभन्दा बढी भूमिका खेल्ने, सबैभन्दा कुरबानी गर्ने चाहिँ पार्टी अहिले चाहिँ छायामा परेको जस्तो जनताले त्यो भन्ने। तर चाहिँ त्यहाँबाट त्यसले ल्याइदिएको, तिनीहरूले रगत बगाएर चाहिँ, तिनीहरूले चाहिँ आफ्नो पसिना बगाएर ल्याइदिएको चाहिँ जो चाहिँ परिवर्तन हो, त्यसबाट लुटतन्त्र मचाएर चाहिँ आफ्नो जीवन उकास्ने र चाहिँ रत्यौली गरिरहेका अहिले छन्। जनताहरू अलिकति तरङ्गित भ्रम भएको स्वाभाविक हो। त्यो भ्रमलाई हामी चिर्छौँ। तपाईँ जुन ठाउँमा उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ नि, त्यो क्षेत्रका सबैजना चाहिँ स्थानीयहरू चाहिँ शिक्षित हुनुहुन्छ होइन? दलभन्दा माथि छन् भन्ने छ।
तपाईँ त काठमाडौँमा बसेर राजनीति गर्ने मान्छे, शिक्षितले नै हराइदेला नि त फेरि। नमस्कार। नेकपा माओवादी केन्द्र उपत्यकाका विशेष प्रदेश समिति सदस्य तथा अखिल क्रान्तिकारीको निवर्तमान केन्द्रीय उपमहासचिव, हाल कार्यालय सदस्य लक्ष्मी प्रसाद जोशी यति बेला हामी समक्ष हुनुहुन्छ। बैतडीको डिलासैनी गाउँपालिकाका अध्यक्षको आकाङ्क्षी उम्मेदवार पनि हुनुहुन्छ उहाँसँग आज हामीले उहाँको राजनीतिक जीवन, उहाँका अनुभव बारेमा हामी उहाँबाट केही जानकारी लिन्छौँ र उहाँको जुन आगामी निर्वाचनमा आउँदै गरेको गाउँपालिकाको चाहिँ एउटा अध्यक्षको उम्मेदवारमा जुन आकाङ्क्षी उम्मेदवार हुनुहुन्छ त्यसको बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला म यो जान्न चाहन्छु, लक्ष्मी प्रसाद जोशी को हो? म त एउटा खास मानव हो, सचेतन र चेतनशील मानव हो होइन। त्यो सँगसँगै चाहिँ यो समाज र मानव जातिको सेवामा समर्पित हुनुको निम्ति लागेको एउटा योद्धा हो। र अर्को कुरा गर्नुभन्दा पनि म चाहिँ पोलिटिकल हिसाबमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग निकट रहेर जनताका समस्या र आम चाहिँ त्यस पनि मानव जातिकै एउटा चाहिँ विकासको निम्ति, मानव जातिको सेवाको निम्ति समर्पित हुने एउटा चाहिँ सिपाही हुँ भन्नुपर्छ। आगामी स्थानीय तहको निर्वाचनमा तपाईँ बैतडीको डिलासैनी गाउँपालिकाको अध्यक्षमा उठ्ने तयारी गर्दै हुनुहुन्छ। तपाईँले माथि दिएको परिचय नै यो काफी छ? होइन, त्यो भनेको विचारको कुराले हुने हो। हेर्नुहोस् होइन, मानव जातिको सेवा गर्ने कुरो हो, तर प्लेटफर्मको हिसाबले चाहिँ हामी आफ्नो ठाउँबाट मानव जाति भइसके पछाडि चाहिँ एकले अर्कोलाई चाहिँ सेवा गर्ने कुरो त्यो स्वाभाविक कुरो रह्यो। तर चाहिँ सामाजिक हिसाबले अनि प्रशासनिक हिसाबले काम गर्ने हिसाबले चाहिँ अलि सरकारी हिसाबले चाहिँ काम गर्ने हिसाबले चाहिँ गर्दाखेरि चाहिँ राजनीतिक हिसाबले त्यही विषयवस्तुको अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म मानव जातिको सेवा गर्नको निम्ति त्यहाँभित्र बसेर केही न केही गर्न सकिन्छ, समाजको निम्ति, मानवको निम्ति, विकासको निम्ति होइन, मुख्यतः मानव जातिकै विकास र चाहिँ उसको निम्ति सेवाको निम्ति चाहिँ त्यसलाई महत्त्वपूर्ण विषय बन्न सकिन्छ। र त्यो इच्छा शक्ति म भित्र छ। म यो समाजको निम्ति के गर्न सक्छु, गाउँठाउँको निम्ति, आफ्नो देशको निम्ति, मातृभूमिको निम्ति चाहिँ केही न केही गर्न सक्छु भन्ने ममा एउटा कन्फिडेन्स छ, ममा त्यो भिजन छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ समाजको परिवर्तनको निम्ति, यो समाजको विकासको निम्ति, मानव जातिको सेवाको निम्ति नै मुख्य रूपमा चाहिँ अडिग भएर अगाडि बढ्ने र यो समाजलाई समृद्ध बनाउने, यो समाजलाई चाहिँ सुशासनयुक्त बनाउने, भ्रष्टाचार रहित चाहिँ समाज निर्माण गर्ने मेरो चाहिँ ध्येय छ। त्यही भएको कारणले म यसको निम्ति चाहिँ अगाडि बढ्नको निम्ति म सक्षम छु जस्तो लाग्छ। तर आम रूपमा चाहिँ यसको विषयवस्तुमा चाहिँ मूल्याङ्कन गर्ने विषयवस्तुहरू त तपाईँहरूले हो, आम जनताले हो होइन, आम दर्शकले हो त्यो मूल्याङ्कन गर्ने विषय। तर मेरो जीवनशैलीको हिसाबले, मेरो अहिलेसम्मको कर्मको हिसाबले चाहिँ म लागिरहेको बाटो भनेको चाहिँ मानव मुक्तिको निम्ति, मानव सेवाको मुक्तिको निम्ति र एउटा सचेत प्राणी, एउटा सचेत मानव जाति भएको कारणले त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने मेरो त्यही हो। गहिरो अनुभवबाट तपाईँले चाहिँ देशलाई साँच्चीकै समृद्ध बनाउनुपर्छ भन्ने अनुभवबाट आएको होइन। यो मान्छे भएर जन्मिसके पछाडि चाहिँ मान्छेको दायित्व र उद्देश्य के हुन्छ, प्रमुख चाहिँ मान्छेको कर्तव्य के हुन्छ भन्ने कुरा पहिला बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ मानव भएर जन्मिसके पछाडि यो समाजमा, यो धरतीमा मानवको रूपमा आइसके पछाडि मानव जातिको निम्ति म के गर्छु भन्ने कुरा पहिला मानवले सोच्न आवश्यक छ। अहिलेको पिँढीमा, अहिलेको राजनीतिमा, अहिलेको संस्कारमा, कल्चरमा कतै पनि चाहिँ यो विषयवस्तु छैन। राजनीतिलाई एउटा धन्दाको विषयवस्तु, राजनीतिलाई एउटा मानव जातिको सेवाको विषयवस्तु भन्दा पनि त्यसलाई पेसाको विषयवस्तु, त्योबाट धनार्जन गर्न सक्ने, आफ्नो जीवनलाई सम्पन्न बनाउन सक्ने, अर्काको जीवन नर्क बनाउन सक्ने त्यस्तो तरिकाले अगाडि बढेको अवस्था छ। त्यो स्कुलिङ चाहिँ अलि गरिरहेछ। तर राजनीति भनेको देशको मियो हो, सबै नीतिहरूको प्रमुख नीति हो राजनीति भनेको। त्यो सुधार्न हामीले सकेनौँ भनेपछिमा त्यो भनेको सबै नीतिहरूको मूल हो। जस्तो पानीको मूल हुन्छ त्यही मूल जस्तै चाहिँ राजनीति भनेको मूल हो। तर मूल चाहिँ हाम्रो चाहिँ धमिलो हुने, तर तल चाहिँ तपाईँको चाहिँ जो टुटी हुन्छ, धारा हुन्छ, धारामा चाहिँ सफा पानीको हामी परिकल्पना गर्ने जो परिपाटी छ, त्यसको निम्ति मेरो के मनसाय हो भने मूल नै सफा गर्नुपर्छ। त्यसको निम्ति हामीले तयार हुनुपर्छ। त्यो ठाउँमा बुझेका मान्छे, त्यो गर्न सक्ने मान्छे, त्यो इच्छा शक्ति भएका मान्छेले मात्रै त्यो सम्भव छ, त्यसको हातबाट मात्रै त्यो सम्भव छ भन्ने मैले महसुस गरेको छु। यो मेरो बनावटी कुरा होइन, त्यो भन्ने कुरा होइन, गरिखाने कुरा होइन। मेरो बाहिरी पाटा पक्षहरू पनि छन्। म एउटा इन्जिनियरिङको विद्यार्थी हुँ होइन। म मेरो व्यक्तिगत जीवन जिउनको निम्ति म जुनसुकै गर्न सक्छु, म सहज जीवन जिउन सक्छु होइन।
तर पनि आम समाजले चाहिँ के गर्न सक्छ? मैले जन्मेको माटोले, मैले हिँडेको बाटोले, मैले हिजो खेलेको पानी पँधेरो खेल चौर मसँगका दौतरीहरूले चाहिँ उनीहरूको जीवन के छ, कुन अवस्थामा छ अहिले, उनीहरूलाई मैले कहाँनिर सहयोग गर्न सक्छु? त्यो माटोको निम्ति जसले मलाई यहाँसम्म पुर्यायो, जसले मलाई म बनायो, आम तपाईँहरूमा चिनाउने, अरूमा चिनाउने चाहिँ एउटा परिचय दियो, त्यो समाजको निम्ति मैले के गर्न सक्छु कि सक्दैन? पर्सन यहाँनिर हो, यो मलाई गम्भीर रूपमा खड्किएको छ। त्यही भएको कारणले समाजको सेवा, मानवको सेवा म पहिलादेखि जोड दिइरहेको छु। मानवको सेवा गर्नको निम्ति चाहिँ सुशासन, समृद्ध र समतामूलक समाज निर्माणको निम्ति चाहिँ मेरो पहिलो उद्देश्य छ, मेरो त्यो ध्येय छ। तपाईँको पृष्ठभूमि लामो छ, राजनीतिक जीवन पनि। अध्यक्षमा उठ्ने सोच चाहिँ कसरी आयो? होइन, म के हो भने राजनीतिमा, हरेक राजनीतिमा लाग्ने मान्छेले चाहिँ राजनीति गर्ने भनेको, कोही मान्छेले अहिलेको राजनीतिक कल्चर र ट्रेन्ड भनेको चाहिँ राजनीतिमा लागिसके पछाडि कति कमाउने, कसरी कमाउने भन्नेतिर बढी छ। तर हरेक एउटा सचेत र चाहिँ योग्य नागरिकको अथवा राजनीतिको पहिलो उद्देश्य भनेको आफूले खुट्टा, त्यो मञ्चको अगाडि बसेर उपर खुट्टी लाएर खुट्टा हल्लाउने विषयवस्तु होइन, तर समाजभन्दा, दुनियाँभन्दा 2 स्टेप 4 स्टेप अगाडि देख्ने, अनि चाहिँ त्यो देखिसके पछाडि त्यही अनुसार चाहिँ समाजलाई डुर्याउने, अहिलेको विश्वका घटनाहरूलाई चाहिँ अध्ययन गर्ने र त्यो अनुसार चाहिँ हाम्रो समाजलाई कसरी हिँडाउने, त्यो अनुसारको विकासमा कसरी लैजाने र जनतालाई फेरि पनि भने मैले चाहिँ एउटा किसिमको त्यो अनुसारको सुविधा सम्पन्न चाहिँ ठाउँ, समाज कसरी निर्माण गर्ने, समानतामूलक एउटा चाहिँ सबैको चाहिँ प्रतिनिधिमूलक चाहिँ समाज, सबैको साझा चाहिँ समाज होइन, सबै जात जाति धर्म क्षेत्र लिङ्ग वर्णको सबैको चाहिँ हाम्रो हो भन्ने चाहिँ महसुस गर्न सक्ने समाज कसरी निर्माण गर्ने भन्ने विषयवस्तु हो। त्यही विषयवस्तुमा चाहिँ हामीले केन्द्रित भएर अगाडि जानुपर्छ भन्ने। तपाईँमाथि शङ्का त होइन, तर पनि उठ्दै हालौँ न भनेर त होइन नि तपाईँले उठ्दै गरेको? होइन, म उठ्ने भन्ने विषयवस्तु होइन। मैले भने तपाईँले अगाडि नै भने, म मेरो समाजको निम्ति, मेरो ग्राउन्डको निम्ति म त्यो ठाउँबाट जहाँसम्म पुगेँ, अहिले जुन राजनीतिमा जुन स्टेपमा म पुगिरहेको छु, अब त्यो ठाउँमा जानको निम्ति, मेरो समाजमा फर्कनको निम्ति चाहिँ मलाई यहाँ पुर्याउने समाजको, त्यहाँको जनताको, त्यहाँको मेरो हिजोको दौतरीको, मसँग खेलेको चाहिँ साथीभाइहरूको, अनि चाहिँ त्यो पानी पँधेरो माटो बाटोको मेरो नाभि त्यो ठाउँमा गाडिएको छ। त्यो नाभि गाडिएको ठाउँको माया दया, त्यसको चाहिँ प्रेरणाले मलाई चाहिँ त्यहाँका आमा बुवाहरूको, त्यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूको, परदेशीयका दाजुभाइ दिदीबहिनीहरूको, घरमा छन् मान्छेहरू, बुढा घर गाउँमा अहिले तपाईँको स्थिति हेर्नुहुन्छ भने बुढा बाआमाका छन्, बच्चा छन्, महिलाहरू मात्रै छन्, छोराछोरीहरू सबै चाहिँ कोही पढ्नको निम्ति, कोही रोजगारको निम्ति इन्डियामा छन्, युरोपहरूतिर, अमेरिकाहरूतिर छन्। तर घरमा केही ल्याइदिने, सामान ल्याइदिने मान्छे बिरामी भयो भने पनि गर्ने अवस्था छैन। अब हामीले समाज फर्काउनुपर्छ। केही न केही हामी पढे लेखेका मान्छेहरूले बाहिरबाट सिकेको आफ्नो क्षमता, योग्यता, ज्ञान र सिपलाई चाहिँ आफ्नो माटोमा, आफू जन्मेको माटोमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मेरो भित्रैदेखि चाहिँ इच्छा शक्ति हो। त्यो पहिलादेखि नै मेरो एउटा किसिमको सोच हो। त्यही अनुसार त्यसलाई पुरा गर्नको निम्ति अब हामी रियल फिल्डमा त्यहाँ जानुपर्छ भन्ने मैले चाहिँ महसुस गरेको छु र त्यहाँ जानुपर्छ भन्ने मैले प्लान बनाएको छु। त्यो कुनै यो ढोङको विषय, कुनै चाहिँ यो चाहिँ देखावटी विषय, बनावटी विषय भन्दा पनि यो रियल विषय हो। यो मलाई भित्रै हृदयदेखि छोएको, टच भएको विषय हो र म यो त्यही अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच हो। तपाईँलाई थाहा छ, ठुला मान्छेको अथवा अलिकति पहुँच पुग्ने मानिसहरूको वरिपरि रहेका मान्छेले मात्रै टिकट पाउने, या त भनौँ एउटा चाकडी बारे चाहिँ विगतमा युवा भन्नेहरूलाई नै दाग लाग्ने गरेको छ होइन? तपाईँ यसबाट अछुतो हुनुहुन्छ? मैले अहिलेसम्म मेरो राजनीतिक जीवनमा हेर्नुहोस्, म दूर दराजको गाउँमा अहिले पनि खरले छएको छानो छ। मेरा बाका अहिले पनि खुट्टा चाहिँ चप्पल लाउनुहुन्न, खुट्टा पटपट पैतालाहरू फुटेका छन्। आमा खेतमै काम गर्नुहुन्छ होइन। म त्यो ठाउँबाट जहाँ अहिलेको त्यहाँको मान्छेले, त्यहाँको समुदायले गाडी देखेको छैन। मोबाइल खर्च तपाईँको चाहिँ मोबाइलको टावरिङको कस्तो छ त्यहाँ भनेपछि अहिले हामी यहाँ स्टुडियोमै काम गरिरहेछौँ होइन। यस्तो छ, भिडियो कल गर्छन् मान्छे, अडियो कल गर्छन्। त्यहाँ गाउँमा मान्छे बित्यो भने पनि चाहिँ मान्छे बित्यो भन्ने खबर हामीलाई पुग्नको निम्ति चाहिँ मान्छेको त्यो 13 दिनको काजक्रिया गरिसके पछाडि चाहिँ हामीलाई खबर आउने चाहिँ परिवेश छ। त्यहाँको मान्छेले सिटामोल पाएको छैन, त्यहाँको मान्छेले सामान्य औषधि मुलो गर्न पाएको अवस्था छैन। त्यहाँको मान्छेले यहाँ पुग्ने, काठमाडौँ पुग्ने चाहिँ सपनै देख्न सक्दैन। इन्डियाको गल्लीमा चाहिँ तपाईँको चाहिँ मजदुरी गर्ने सपना देख्ला, बरु चाहिँ ढुङ्गा बोक्ने सपना देख्ला, चौकीदार बन्ने सपना देख्ला, तर त्यो देख्दैन। त्यो माटोबाट म यहाँ आएको मान्छे हुँ। त्यो माटो मेरो न कसैको बा नेता छ, न मेरो कोही काका नेता छ, न मेरो ससुरा नेता छ, न मेरो कोही छ।
तर पनि त्यो नहुँदा पनि म यो समाजमा त्यसको मायाले त्यहाँको सपोर्टले आम मेरो चाहिँ पार्टीका शुभचिन्तकहरूको उल्लेख गर्दाखेरि चाहिँ म यो ठाउँमा पुगेको छु। यसलाई चाहिँ मैले अब चाहिँ मेरो त्यहाँको पानी पँधेरो समाज मेरो आफन्त सबैले त्यहाँको युवाहरूले दौतरीहरूले मेरो शिक्षक कर्मचारी जति छन् त्यहाँ बसोबास गर्ने त्यो क्षेत्रभित्रको त्यो सबैले मेरो गाउँले मेरो आँगनले चाहिँ मलाई चाहिँ हो हाम्रो ठुलो तपाईँबाट अपेक्षा गरेका छौँ भन्ने छ, मप्रति अपेक्षा गरेका छन्, यसले समाजबाट केही गर्न सक्छ, केही योगदान दिन सक्छ भन्ने उहाँहरूको छ। त्यसलाई त्यो आशालाई मैले निराशामा बदल्नु हुँदैन। त्यही भएको कारणले म नेतृत्वप्रति विश्वास गर्ने भन्दा नि मेरो समाजप्रति मेरो शक्तिप्रति मेरो इच्छा शक्तिप्रति मैले विश्वास गरेको छु र त्यही अनुसार चाहिँ मैले मेरो इच्छा शक्तिलाई चाहिँ त्यहाँ प्रयोग गराउने, आम जनताको जीवनमा सुधार गर्ने, त्यहाँको समाजको विकास गर्ने, विकास निर्माणका कामहरूलाई अगाडि बढाउने र त्यहाँको मुख्य रूपमा चाहिँ त्यहाँको जनताको जीवनलाई सहज बनाउने भन्ने मेरो उद्देश्य हो। मेरो उद्देश्य भनेको कुनै राजनीतिक फलानु उसको गर्ने फलानु वो गर्ने होइन। म आफै चेतनशील प्राणी हुँ, चेतनशील मानव हुँ। त्यही भएको कारणले गर्दाखेरि मैले मेरो सिकेको ज्ञानलाई चाहिँ म चाहिँ त्यहाँ प्रयोग गर्ने मेरो उद्देश्य हो। मेरो कसैप्रति चाहिँ त्यो खुसी पार्ने, कसैलाई चाहिँ बाट खुसी पारे बाफत चाहिँ ओ ल्याउने त्यो भन्ने कुरो होइन। त्यो ल्याइसके पछाडि आखिर जाने त त्यहाँ जनतामा हो होइन। जनताले मताधिकार प्रयोग गर्ने कुरो हो, जनताले त्यसलाई एक्सेप्ट गर्ने कुरो हो होइन। भनेपछिमा जनता नै जनार्जन हुन्, त्यो पनि लोकतन्त्रको विषय, अहिले चेतनाको विषयवस्तु नै यहाँसम्म जनताहरू नेपाली जनतामा यत्रो चेतनाको स्तर यहाँ पुगिसक्यो, देशमा गणतन्त्र आइसक्यो भने पश्चात चाहिँ त्यस्तो किसिमको अहिले अवस्था हुनेवाला छैन। त्यो टिकट लैजाने नेताको नजिक भएर फलानाको नजिक भएर भन्दा पनि वास्तविक रूपमा त्यहाँका जनताका समस्याहरू हल गर्न सक्ने, त्यहाँको समाजको अन्तर्विरोधलाई चाहिँ हल गर्न सक्ने त्यो पात्र हो कि होइन भन्ने कुरा चाहिँ त्यहाँको जनताले महसुस गर्छन्। अहिलेसम्मको स्थितिमा चाहिँ म कुनै पनि त्यहाँको जनताको उसमा चाहिँ यसले गर्न सक्छ है, केही न केही यो समाजको लागि केही न केही योगदान दिन सक्छ भन्ने कुरामै म चाहिँ अलि आशावादी छु र उहाँहरू पनि मबाट चाहिँ त्यो अलि आश गरिरहनु भएको छ। केन्द्रका नेताहरू कसैसँग सल्लाह पनि गर्नुभयो कि होइन? म आफै चाहिँ विद्यार्थी सङ्गठनको केन्द्रीय कमिटीमा बसेँ होइन, अनि चाहिँ केन्द्रीय पदाधिकारीमा नि बसेँ। म त्यहाँको इन्चार्ज भएर पनि विद्यार्थीको इन्चार्ज पनि भएँ। म लामो समयदेखि 18-20 वर्षदेखि विद्यार्थी राजनीतिमा पनि छु होइन। यहाँका विभिन्न मोर्चाहरूमा विद्यार्थी मोर्चाहरूमा काम गरेँ, विभिन्न अनुभव पनि छ मसँग, त्यो अनुभव छ। मैले नेताहरूसँग सामान्य रूपमा चाहिँ म भनिरहेको छु, त्यहाँको जनताको स्तरले होइन कि जनताहरूले मलाई चाहिँ त्यहाँको चाहिँ ल आउनुपर्छ है तपाईँहरू भन्ने छ। यहाँका नेताहरूले पनि अलिअलि मलाई चाहिँ के भनिरहनु भएको छ भनेपछि म होइन जानुपर्छ, तपाईँहरू जतिका युवाहरूले जानुपर्छ भन्ने छ। अर्को भित्रैदेखि पहिलो इच्छा शक्ति भनेको नेताहरू भन्दा नि मेरो मनबाट मेरो मस्तिष्कबाट मथिङ्गलबाट मैले के सोचिरहेको छु भने आम त्यहाँका जनताको कसरी चाहिँ त्यो सपनालाई साकार गर्ने, त्यो पुरा गर्ने, तिनी गाडी नदेखेका मान्छेहरूलाई चाहिँ विकास भन्ने कुरो के हो भन्ने देखाउने, त्यो मोबाइल भन्ने कुरो फेसबुक भन्ने भिडियो कल भन्ने नदेखेका मान्छेहरूलाई कम्तीमा यस्तो हुन्छ होइन, बत्ती नदेखेर बसेका मान्छेहरू म आफै टुक्कीमा पढेर आएको हुँ। त्यो उसको चाहिँ तपाईँको चाहिँ के भन्छ काठको पार्टीमा चाहिँ पढेर आएको हुँ 2-3 कक्षासम्म। त्यो भोगाइहरू मसँग छन्, त्यहाँका घाँस काट्ने महिलाका भोगाइहरू, आमाका दिदी बहिनीहरूका भोगाइहरू मसँग छन्। त्यहाँका खेतमा काम गर्दा गर्दै चाहिँ खुट्टा फुटेका चाहिँ बाको चाहिँ पीडा, दाजुहरूको पीडा मलाई थाहा छ। विदेशमा छोरो अडिकिएर छटपटाएर बसेको घरमा चाहिँ बा बिरामी भएर सिटामोल नपाएका पीडाहरू मैले महसुस, चिकित्सक नपाएर छटपटाइरहेका आँगनमा छटपटाइरहेका पीडाहरू मैले महसुस गरेको छु। घरमा मरेको वृद्ध एउटा लासलाई चाहिँ 5 घन्टा काँधमा बाँसमा बोकेर चाहिँ तपाईँको मसान घाटसम्म पुर्याउने अवस्था त्यहाँको दयनीय जीवनको मैले बुझेको छु। त्यही भएको कारणले त्यहाँका भोगाइहरूसँग चाहिँ म नजिकबाट चाहिँ परिचित छु र त्योलाई चाहिँ हल गर्न सकिन्छ मुख्य रूपमा मेरै हो। तर पार्टीका नेताहरूसँग पनि मोटामोटी रूपमा मैले चाहिँ छलफल गरिरहेको छु। म चाहिँ यो गर्न सक्छु, म यो जाने तयारी चाहिँ गर्दैछु है, आम जनताहरूले यस्तो यस्तो भनिरहेछन्, यसमा तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने छ। र आदरणीय नेताहरूले पनि मेरो पार्टीको नेताहरूले चाहिँ ठिक छ तपाईँ जतिको मान्छे त्यहाँ जानुपर्छ, के गर्नुपर्छ, समाजको लागि केही आउनुपर्छ भन्ने कुरा त्यहाँबाट पनि जिल्लाका आदरणीय नेताहरू अरूले सबैले चाहिँ मलाई चाहिँ त्यो किसिमको चाहिँ एउटा आग्रह गरिरहेको कुरा त्यो स्वाभाविकै हुन्छ र त्यो गरिरहनु भएकै छ। अन्त तपाईँ किन उम्मेदवार बन्दै हुनुहुन्छ, किन उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने कुराहरू तपाईँको महसुसका केन्द्रबाट निस्किएका ती शब्दहरूबाट व्यक्त गरिसक्नु भएको छ। तर पनि सोध्नै पर्ने प्रश्न मध्येमा तपाईँलाई नै किन गाउँपालिकाको अध्यक्ष बनाउने? हामीले बनायौँ, हेर्नुहोस् मान्छेहरूलाई पटक यो देशमा सङ्घीय गणतन्त्र आउनको निम्ति चाहिँ नेपाली आमेका सर्वोत्कृष्टम
छोराछोरीहरूले बलिदान गरेका छन्, धेरैले त्याग गरेका छन्। हामीभन्दा हाम्रो बाजे पुस्ताले चाहिँ देशमा चाहिँ यो चाहिँ राजनीतिक परिवर्तन ल्याउनको निम्ति धेरै ठुलो कुर्बानी योगदान गरेका छन् हैन। तर हाम्रो उद्देश्य भनेको अब चाहिँ राजनीतिक योगदान होइन, अब चाहिँ विकास र समृद्धि ल्याउने हो, देशमा समृद्ध नेपाल, समृद्ध समाज निर्माण गर्ने हो, समतामूलक समाज निर्माण गर्ने हो। त्यही भएको कारणले मेरो चाहिँ उद्देश्य भनेकै त्यही छ, समतामूलक समाज, समृद्ध समाज कसरी बनाउन सक्ने, विकसित समाज कसरी बनाउन सक्ने मेरो उद्देश्य हो। आधारहरू के छन्? आधार त मुख्य कुरो मेरो एजेन्डाको विषय हो। हेर्नुहोस् चाहिँ अर्को भनेको जनताको मप्रतिको आकर्षणको विषय हो र जनताको मप्रतिको चाहिँ एउटा के भन्छ चाहिँ जनताले मबाट गरेको अपेक्षाको विषयवस्तु हो त्यो चाहिँ हैन, आशाको विषय हो। जनताले मबाट जे आशा गरिरहेछन् यसले गर्न सकिन्छ भन्ने त्यही आधार हो। अर्को आधार भनेको मैले गर्न सक्छु है, त्यो ठाउँमा गर्न सक्छु, त्यो ठाउँको लागि म केही न केही गरिरहेको छु भन्ने कुरा चाहिँ त्यो जनताले महसुस गरिरहेका छन्। म 15-20 वर्षदेखि त्यहाँको माटोको निम्ति चाहिँ, त्यहाँको समाजको निम्ति, त्यहाँको स्कुलको निम्ति, त्यहाँको प्रौढ चाहिँ जनशक्तिको निम्ति केही न केही रूपमा चाहिँ म मेरो तर्फबाट अलिकति फरक दृष्टिकोणबाट अलिकति लागिरहेको छु हैन। त्यही भएको कारण त्यही नै त्यहाँको युवाको एउटा आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ। अरूभन्दा कसरी भिन्न हुनुहुन्छ? कसरी हैन, मान्छेहरू अहिले मैले भने अगाडि पनि राजनीति भनेको एउटा पेसाको रूपमा अगाडि बढेको अवस्था छ। अहिलेको राजनीति पनि पेसाकै रूपमा अगाडि चाहिँ बढिरहेको स्थिति छ। त्यहाँ मान्छेहरूले चाहिँ तपाईँको योजना लैजाने हैन, योजना लैजाने, कमिसन खाने, अर्को काम गर्ने, सर्व बढाउ गराउने, काम गर्छौँ भन्ने, अर्को गर्ने स्थिति छ। यो राजनीतिमा विकृतिहरू यो देखिएका छन्। समाजसेवाको नाममा चाहिँ यो समाजसेवाभित्रको विकृति हुन्। त्यही भएको कारणले त्यहाँ पनि त्यस्ता किसिमका गतिविधिहरू देखा परेका छन् राजनीतिमा। म त्यहाँबाट चाहिँ वञ्चित छु। मैले अहिलेसम्म कसैबाट पनि चाहिँ तपाईँको चाहिँ त्यस्ता किसिमका गरेको छैन, त्यो गर्ने छैन भन्ने मैले प्रतिज्ञा गरेको छु। मेरो जीवनमै म गर्दैन। अर्को कुरो त्यहाँको समाजले, आम मान्छेले के बुझ्नु पर्यो भने यो राजनीति गर्ने मान्छे केबाट राजनीति गरिरहेछ, कोट प्यान्ट लगाइरहेछ, टाइसुट लाउँछ, हिँड्छ, खाएको छ, होटलमा बसेको छ, रमाइलो मोजमस्ती गरिरहेको छ, तर यसको जीवन के हो हैन, कमाइको स्रोत के हो, यसका बालबच्चाहरू कहाँ पढिरहेछन्, कसरी पढिरहेछन् भन्ने त्यहाँका जनताहरूले चाहिँ अब सोच्नुपर्छ, त्यहाँका जनताहरूले सोध्नुपर्छ। त्यही भएको कारणले अबको समाजको नेतृत्व गर्न सक्ने, जसले आफ्ना छोराछोरीहरूको भविष्य निर्माण गर्न सक्दैन, जसले आफ्नो भविष्यको निर्माण गर्न सक्दैन भनेपछि त्यसले समाजको निर्माण गर्न सक्दैन, त्यसले जनतालाई सुखी र सम्पन्न बनाउन सक्दैन। त्यही भएको कारणले जसले आफू गर्न सक्छ, आफूमा आत्मनिर्भर बन्न सक्छ, त्यसले अरूलाई आत्मनिर्भर बनाउन सक्छ भन्ने मेरो विश्वास छ। त्यो नै मेरो चाहिँ त्यहाँको चाहिँ जित्ने सम्भावनाका आधारहरू हुन् र हाम्रो पार्टीले त्यहाँबाट मुख्य रूपमा मैले भन्दा पनि मेरो पार्टीले त्यहाँबाट जित्ने चाहिँ एउटा आधारका कुरा हुन्। तपाईँकै पार्टीमा नि तपाईँभन्दा सिनियर नेताहरू पछाडि हुनुहुन्छ, उहाँहरूले काम नगरेर कि अथवा के को आधारमा तपाईँलाई नै पार्टीले टिकट दिने त? होइन, मैले भने नि त, मैले पार्टीलाई त्यो कन्भिन्स गराउने विषय हो। मैले पार्टीले मलाई दिनै पर्छ भन्ने मेरो विषय होइन। तर म अरूभन्दा फरक तरिकाले सोच्न सक्छु, म अरूभन्दा फरक तरिकाले गर्न सक्छु। राजनीतिलाई चाहिँ अलि नयाँ तरिकाबाट, अलि बिग्रेको यो जो चाहिँ राजनीतिक प्रणाली छ यसलाई चाहिँ म चाहिँ त्यो गाउँपालिकालाई मैले जित्यो भने, मेरो पार्टीले जित्यो भने चाहिँ म समृद्ध गाउँपालिका बनाउन सक्छु, विवेकशील त्यहाँ नागरिकहरूको चाहिँ बस्ने चाहिँ गाउँपालिका बनाउन सक्छौँ, समतामूलक एउटा समाज निर्माण गर्न सक्छौँ। अहिले समाजको आन्तरिक चाहिँ सांस्कृतिक रूपमा जो सम्बन्ध छ त्यहाँको वर्षौँदेखि बसिआएको, त्यो खलबल्याउने चाहिँ किसिमका हरकतहरू सिर्जना भएका छन्। त्यो जनप्रतिनिधिका तहबाट पनि भएका छन्, अरू तहबाट पनि भएका छन्, राजनीतिक तहकाबाट पनि भएका छन्। जाति, क्षेत्र, वर्ण, लिङ्गका रूपमा चाहिँ समाजलाई विभाजित गर्ने कुराहरू भएका छन्। त्यसलाई म रोक्न सक्छु, त्यसलाई करेक्सन गर्न सक्छु, समाजका अन्तर्विरोधहरूलाई बुझेर चाहिँ त्यो हल गर्न सक्छौँ र समाज युनिफाइड गराएर चाहिँ त्यहाँका युवालाई स्वरोजगार बन्न सक्ने कुरा, त्यहाँको आम जनतालाई चाहिँ विकासमा चाहिँ समेट्ने कुरा होइन, त्यहाँको भूगोललाई चाहिँ एउटा चाहिँ विकाससँग चाहिँ जोड्ने कुरा होइन, अहिलेको सञ्चार टेक्नोलोजीसँग चाहिँ त्यसलाई चाहिँ सँगसँगै लैजाने कुरा, प्रविधिसँग प्रविधि मैत्री बनाउने कुरा, त्यहाँको शिक्षा, त्यहाँको चाहिँ स्वास्थ्यलाई चाहिँ एउटा आम जनताको पहुँचको रूपमा चाहिँ स्थापित गराउने कुरालाई मैले त्यो गर्न सक्छु। यी एजेन्डाहरू म पार्टीलाई नि पनि कन्भिन्स गराउन सक्छु, त्यहाँको जनता, आम जनताहरूलाई नि म कन्भिन्स गराउन सक्छु। यी मेरा एजेन्डा हुन्, यी नै मेरा आधारहरू हुन्। म यो गर्न चाहन्छु। यसले चाहिँ त्यहाँको समाजको निम्ति, मेरो छोराछोरीको भविष्यको निम्ति मात्रै भने आम त्यहाँको पछिल्लो पुस्ताको निम्ति, भविष्य पुस्ताको निम्ति चाहिँ त्यो एउटा मार्गनिर्देशक बनाउन सकिन्छ र त्यो देशको एउटा नमुना गाउँपालिकामा स्थापित गराउँछ। त्यो कसम खान्छु, त्यो वचन दिन्छु र त्यो प्रतिबद्धता चाहिँ म पुरा गर्छु भन्ने ममा आँट छ। त्यो किसिमको ममा भिजन छ। गाउँपालिकामा अहिले एमालेको प्रतिनिधि हुनुहुन्छ, स्थानीय तह एमाले जितेको अवस्था छ। मेरो डिलासिनी गाउँपालिकामा जनप्रतिनिधि उहाँहरूका छन्, तर उहाँहरूको अहिले 5 वर्ष बित्दै जाँदाखेरि विगत 5 वर्षदेखि उहाँहरूले त्यहाँको जनताको आपसी सद्भाव, सामाजिक सद्भाव भत्काउने,
त्यहाँका विकास निर्माणहरू काम गर्ने, भ्रष्टाचार गर्ने र जनतामा चाहिँ एउटा किसिमको चाहिँ विवादहरू सिर्जना गर्ने बाहेक अरू कुनै किसिमका चाहिँ त्यस्ता कार्यक्रमहरू, त्यस्ता किसिमका कामहरू गरेको स्थिति छैन। त्यो आम दुनियाँ तपाईँलाई नि थाहा छ, मिडियाकर्मी साथीहरूलाई थाहा छ। आम यहाँको चाहिँ म त सिंहदरबार विगत चाहिँ तपाईँको 23 महिनादेखि 24 महिना झन्डै भयो त्यहाँको जनताको अधिकारको निम्ति, त्यहाँको जनताको चाहिँ के भन्छ उसको निम्ति, अधिकारको निम्ति चाहिँ म चाहिँ तपाईँको सर्वोच्चसम्म धाएको छु हैन। न्यायको निम्ति, यहाँको जनताको न्यायको निम्ति चाहिँ म आएँ। मलाई पुलिसले हदगडी लायो त्यहाँको जनताको चाहिँ विषयवस्तुमा बोल्ने बेलासम्म बोल्दाखेरि चाहिँ। गाउँपालिकाको त तपाईँको त्यहाँ घटना कस्तो दुःखद घटना छ भन्नुहुन्छ भने राज्य पुनर्संरचना आयोगले त्यहाँ चाहिँ गाउँपालिकाको केन्द्र तोक्ने बेलामा चाहिँ गाउँपालिकाको केन्द्र डिलासेनी गाउँपालिकाको वडा नम्बर 7 भन्ने ठाउँमा चाहिँ राख्यो। साबिकको डिलासेनी गाविसको भवन भनेर यहाँबाट बगैँचा तोकेर दियो। त्यहाँबाट एमालेको टिम निर्वाचित भयो। एमालेको टिमले निर्वाचित भइसकेपछि उहाँहरूले नि पहिलो बैठकले सर्वसम्मत रूपमा के निर्णय गर्नुभएको छ भने डिलासेनीको 7लाई नै गाउँपालिकाको केन्द्र बनाउने र यसको निम्ति आवश्यक जग्गाहरू चाहिँ चाहिएकोले चाहिँ तपाईँहरू चाहिँ दिनु इच्छुकहरूले चाहिँ यति दिनभित्र दिनुहोस् भनेर सूचना निकाल्नुभयो। त्यो निकालिसके पछाडि अहिले पछिल्लो पिरियडमा चाहिँ गाउँपालिकाको अध्यक्षको घर चाहिँ 3 नम्बर वडा नम्बर 3मा अनि चाहिँ एमालेको त्यहाँको अध्यक्षको घर पनि वडा नम्बर 3मा भएको कारणले अहिले एउटा स्कुलमा उहाँहरूको घरमा लगेर चाहिँ त्यो सञ्चालन गरिरहेका छन्। जनताहरू 8 महिनादेखि त्यहाँको 7वटा वडाहरूमध्ये 4वटा वडा कार्यालयहरूमा तपाईँको तालाबन्दी भयो। त्यसको निम्ति म सर्वोच्चसम्म त्यहाँको जनताको न्यायको निम्ति, त्यहाँको जनताको अपमान भइरहेको जो कुरा छ त्यसको सम्मानको निम्ति चाहिँ म सर्वोच्च अदालतसम्म लडिरहेको अवस्था छ अहिलेसम्म। यहाँबाट सङ्घीय सरकारले 2टा चिठी पठाइसकेको अवस्था छ। निर्णय गरेर चाहिँ डिलासेनी गाउँपालिकाको केन्द्र साबिकको 7 नम्बर हो त्यहाँ लैजाऊ, त्यही गर, त्यहाँबाट कामकाज सुचारू गर भनेर तैँले अहिलेसम्म लगिरहेको स्थिति छैन। तर अहिले त्यो 4 वर्षमा जो कमाएको अमुक रूपमा गरेको भ्रष्टाचार छ त्यस मार्फत चाहिँ अहिले उनीहरूले चाहिँ रोडहरूमा तपाईँको देखिरहनु भएको छ। हिजो मैले हेरिरहेको थिएँ त्यहाँबाट 200-400 मान्छेहरू जम्मा गरेर तिनीहरूलाई किनेर त्यो दमा भन्ने बजाएर गाँजा बजाएर अहिले र्याली गरिरहेका छन्। जनताले यो चाहेको हो? यस्तै किसिमको सङ्घीयता, यस्तै किसिमको गणतन्त्र, यस्तै किसिमको चाहिँ सरकार जनताले अपेक्षा गरेका हुन्? यसकै निम्ति नेपाली जनताका छोराछोरीहरूले बलिदान गरेको हो? त्यही भएको कारणले यो प्रश्न चिन्ह खडा भएको छ। त्यहाँका आम जनताको दिमागमा मथिङालमा अब चाहिँ यो विषयवस्तुले अलि गहिरो गरेर छोइएको छ। त्यही भएको कारणले मैले के गर्न चाहन्छु भने तिनीहरूले गरेका चाहिँ भ्रष्टाचारका काण्डहरू जो छन्, आफ्नो भन्दैन, पराई भन्दैन, कोही भन्दैन, जसले चाहिँ भ्रष्टाचार गरेको छ, जसले अनैतिक काम गरेको छ, जसले चाहिँ त्यहाँको जनताको अपमान हुने काम गरेको छ, जसले चाहिँ त्यसको के अरे समाजको अन्तर्विरोधलाई चाहिँ खलबल्याउने काम गरेको छ, सांस्कृतिक सम्बन्धलाई चाहिँ बिगार्ने काम गरेको छ, तिनीहरू चाहिँ कानुनी कठघरामा आउनुपर्छ। तिनलाई ल्याइन्छ र त्यसपछि मात्रै त्यो समाजलाई चाहिँ हो राजनीति भनेको एउटा सचेत मान्छेहरूले गर्ने कुरा रहेछ। राजनीतिले ठिक ट्र्याकमा ल्याउने, समाजलाई ठिक ट्र्याकमा ल्याउने रहेछ। बिग्रेको समाजको चाहिँ अन्तर्विरोधलाई चाहिँ हल गरेर चाहिँ यसलाई चाहिँ नयाँ तरिकाले अगाडि गति दिने रहेछ भन्ने महसुस गर्न सक्छन्। हो त्यही कारणले गर्दाखेरि मैले के भनेको छु भने अहिलेसम्म गरेका जो गाउँपालिकाले 5 वर्षमा जे कामहरू त्यहाँका गरेका छन् ती कामहरू जनविरोधी छन्, ती कामहरू त्यहाँको समाजको पक्षमा छैनन्। त्यही भएको कारणले त्यसलाई भत्काएर अगाडि जानु होइन सर। होइन, विरोधी पार्टीले त विरोधीको विरोध गरिहाल्छन् होइन। तपाईँले यत्रो विरोध गर्नुको आधार चाहिँ के हो नि? आधार भनेको मैले तपाईँले भनिहालेँ, त्यहाँको एउटा मात्रै कामहरू, जनमुखी कामहरू, त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटो, सडक, दायाँ बायाँका विषयवस्तुहरूमा के गराएको छ त गाउँपालिकाले गरेको चाहिँ के उल्लेखनीय महत्त्वपूर्ण कामहरू के हो त भनेपछि केही छैन। कुनै विवाद जनताको तहमा विवाद सिर्जना गराउने, अमुक सम्पत्ति किन्ने। हिजो चाहिँ तपाईँको त्यहाँ कुरा गर्दै म तपाईँलाई कुरा गरौँ, त्यो नेकपा एमालेको चाहिँ तपाईँको चाहिँ अध्यक्ष, त्यहाँको अध्यक्ष जो मूल त्यहाँको चाहिँ अध्यक्ष हो, पार्टीकै जिल्लाको अध्यक्ष, उहाँको त्यहाँको घर हुनुहुन्छ। उहाँ चाहिँ एउटा चाहिँ के अरे चाहिँ उहाँको व्यक्तिगत रूपमा नलिए पनि तर राजनीतिमा लाग्ने सवालमा चाहिँ उहाँको आवरणमा त्यहाँ चाहिँ अरू त्यहाँको गाउँपालिकाको अध्यक्ष हिजो चाहिँ टोपी लाउन नसक्ने, चाहिँ एउटा जुत्ता लाउन नसक्ने हैसियत भएको मान्छे अहिले रातारात चाहिँ तपाईँको डोजर चाहिँ भ्याएकोहरू, काठमाडौँमा घरहरू, गाडीहरू, अलिसान 5 उसमा चाहिँ कहाँबाट आयो? उनका उद्योग छन् कि धन्दा छन् कि व्यापार छन् कि व्यवसाय छन्, के गरिरहेछन् भनेपछि त्यही राजनीतिलाई धन्दा बनाएको छ। त्यो त्यहाँको जनताले बुझेको छ। एउटा आर्मीको मान्छे आर्मीबाट जागिर खान नसकेर भागेर राजनीतिमा आएर अनि चाहिँ चप्पल लाउने हैसियत नभएको मान्छेले अहिले चाहिँ करोडपति ती सत्ताको आवरणमा चाहिँ रातारात करोडपति कसरी हुन्छ?
त्यसले 8-10 वटा डोजर किन्ने, धनगढी महेन्द्रनगरहरूमा चाहिँ 20-25 वटा घरेडी किन्ने, काठमाडौँमा 5-7 करोडको चाहिँ घरहरू गर्ने, त्यो त त्यहाँका प्रमाणहरू हुन् नि। आफूले गाडी किन्ने अनि त्यो गाडी गाउँपालिकालाई भाडामा दिने, गाउँपालिकामा भाडामा दिइसकेपछि त्यहाँ बारफट ड्राइभर सहित तेल सहित 2-3 लाख रुपियाँ तपाईँको मासिक रूपमा तलब लिने अनि त्यो गाडी पनि आफैले चढ्ने, त्यस्तो पनि नैतिकता हुन्छ? त्यो जनताले आम सबैले बुझेको, त्यो पत्रपत्रिकाले सबैले चाहिँ त्यो छपाएको कुरो हो। त्यो कुनै कुरो यो प्रमाणित कुरा हो नि, मैले भन्नै पर्दैन। त्यो आरोपको विषय होइन, आरोपको लागि म आरोप लगाउन चाहन्न। सुन्नु न, तपाईँले भन्दै तपाईँले आलोचना गर्दा गर्दै अथवा मूल्याङ्कन गर्दा गर्दै भनिन्छ अरूको मूल्याङ्कन गर्नुभन्दा पहिला आफ्नो मूल्याङ्कन गर्न जरुरी छ। के तपाईँले यो आधार बनाइसक्नु भएको? ठिक छ, मैले मेरो मूल्याङ्कन गरेको छु। मैले मेरो मूल्याङ्कन गर्न त कति गर्न सक्छु मैले, स्वाभाविक हो। तर म त्यस्तो गर्दैन। म समाजको पक्षमा, त्यो राष्ट्रको पक्षमा, त्यहाँको जनताको पक्षमा चाहिँ केही गर्न सक्छु, के नयाँ गर्छु। मैले राजनीतिलाई सेवाको रूपमा लिन्छु भन्ने मैले अठोट गरेको छु, त्यो गर्ने कुरो मेरो हो। तर त्यसलाई जनताले चाहिँ हो यो क्रिम मान्छे हो, यसले समाजको निम्ति, हाम्रो निम्ति, हाम्रा सन्ततिहरूको निम्ति, यो क्षेत्रको शिक्षा स्वास्थ्य र रोजगारीको निम्ति युवाहरूको लाई चाहिँ विदेशमा विदेशिएका इन्डियामा भएका युवाहरूलाई चाहिँ नेपाल ल्याउनको निम्ति र हाम्रो समाज आफ्नो गाउँ ठाउँ आफैले बनाउनु पर्छ भन्नेको निम्ति के गर्न सक्छ भन्ने त उहाँहरूले जजमेन्ट गरेको कुरा होला नि त। त्यो अब मैले चाहिँ मैपाई गर्ने भन्ने कुरो चाहिँ त्यो विषयवस्तु त्यति सुहाउँदो विषयवस्तु रहँदैन। तर आम जनताले त्यो त निर्वाचन मार्फत व्यक्त गर्ने, अभिव्यक्त गर्ने कुरो हो नि त। त्यो त अहिले तपाईँको गाउँपालिकामा विकास निर्माणको काम केही पनि भएको छैन। हजुर, नमुना स्कुल, स्वास्थ्य, बाटो, पानी, पँधेरो केही गरिएको छैन भन्ने नागरिकको गुनासो छ। हजुर, तपाईँले सुन्नुभएको छ यो, महसुस गर्नुभएको छ? किन नसुन्ने? हामीले त तपाईँलाई म भनौँ सर, त्यो गाउँपालिकाको चाहिँ जुन राज्य पुनर्संरचना आयोगले वडा नम्बर 7 मा चाहिँ गाउँपालिकाको केन्द्र तोकेको छ, त्यो केन्द्रसम्म उनीहरूले सम्पर्क कार्यालयको नाममा एउटा स्कुलमा त्यहाँ के अरे चाहिँ उसको चाहिँ नेकपा एमालेको अध्यक्षको, जिल्ला अध्यक्षको घर र गाउँपालिका अध्यक्षको घरको नजिकको एउटा स्कुलमा लगेर त्यहाँ कार्यालय राखेका छन्। उनीहरूले के भनेर लगिजानु भयो माथिको जनतालाई ढाँटेर भने हामी 15 दिनभित्र रोड बनाएर, बाटो बनाएर माथिसम्म चाहिँ आउने बिजुली बत्ती छैन, त्यही भएको कारणले हामीले ल्याएर आउँछौँ, हामीलाई चाहिँ त्यतिसम्म विश्वास गर्नुहोस् अनि भनेर त्यसरी फकाएर लगाएका छन्। अहिले चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ अहिले 4 वर्ष भयो चाहिँ तपाईँको त्यहाँ 8 महिना त वडा कार्यालयहरू बन्द भयो, कसैले सुनाइ गरेन। 7 वटा मध्ये 4 वटा कार्यालय हाम्रो पुरै कामकाजै ठप्प हुने, प्रशासनिक कामै ठप्प हुने तरिकाले गरे। राज्यले प्रतिवेदन बनायो, आयोग बनाएर त्यो गर्दाखेरि नि त्यस्तो स्थिति देखियो। भनेपछि हामीले यो भूकम्पको बेलामा चाहिँ यो बिचमा गएर व्यक्तिगत रूपमा हामीले चाहिँ विदेशमा काम गर्ने 8,000 मा बिचरा जागिर गरिरहेछन्, 5,000 रुपियाँ हामीलाई सहयोग गरेर चन्दा मार्फत जनताबाट घरबाट चाहिँ चन्दा उठाएर चाहिँ 17 किलोमिटर बाटो जनता सडक मार्ग भनेर चाहिँ हामीले त्यहाँ काटेका छौँ व्यक्तिगत रूपमा। अनि त्यही नै हो नि जनताको आधार भनेको, समाजको निम्ति गर्ने, आफू नखाइकन चाहिँ समाजको निम्ति गर्ने। अनि त्यहाँको जनतालाई अपमान भएको छ, त्यो गाउँपालिकाको केन्द्रको निम्ति कृत्य निर्णय गरेर चाहिँ यहाँ पठाइएको थियो, त्यसको निम्ति चाहिँ सर्वोच्च अदालतसम्म पुगेर चाहिँ कानुनी लडाइँ लडेका छौँ। त्यसको निम्ति त्यही नै हो नि जनताहरूले चाहिँ त्यो गर्ने कुरा भनेको त। हामी त्यहाँको जनतासँग पुरै जोडिएका छौँ, त्यहाँको दुःख बुझेका छौँ, त्यहाँको पीर मार्काहरू सबै बुझेका छौँ। त्यहीको स्कुलमा पढेर आएको हौँ, त्यहीको माटोमा हिँडे हौँ, त्यहीको बाटोमा हिँडेका हौँ, त्यहीको पानी पँधेरोको पानी खाएर आएका छौँ। त्यहीका दौतरीहरूसँग हाम्रो संस्कृति, हाम्रो विचार, हाम्रो क्षमता, योग्यता सबै कुराहरू उहाँहरूले त झन् बुझ्नु भएको छ नि। झन् पछिल्लो पिरियडमा हामी चाहिँ यहाँ बसेर चाहिँ विभिन्न किसिमका क्षमता योग्यताहरूसँग केन्द्रीकरणहरूसँग हुन पाएका छौँ, त्यहाँबाट केही सिक्ने मौका पाएका छौँ। यो सिप, ज्ञान, क्षमता, योग्यतालाई हामी हाम्रो जन्मभूमिमा, हामी आफ्नो ठाउँमा चाहिँ के न के प्रयोग गर्न चाहन्छौँ भन्ने हाम्रो उद्देश्य हो। यो पवित्र एउटा ध्येय मात्रै हो। सर, अर्को कुरा, गाउँपालिकाको केन्द्र राज्यले तोकेको ठाउँमा नभई गाउँपालिकाका अध्यक्षको घरमा अवैधानिक रूपमा सञ्चालन भइरहेको नागरिकको अर्को पनि गुनासो छ, हैन? ठीक हो। यसको समाधानको लागि तपाईँले विगतमा के कस्ता पहल गर्नुभएको छ? हो, त्यही त भने नि मैले। त्यसको निम्ति चाहिँ म कानुनी रूपमा, प्रशासनिक रूपमा सबै तहमा चाहिँ, सबै ठाउँमा चाहिँ म गएर आएको स्थिति छ। 24 महिनादेखि चाहिँ तपाईँको चाहिँ राज्यको प्रदेश सरकारदेखि, जिल्ला समन्वय समितिदेखि, सङ्घीय स्थानीय तथा सामान्य प्रशासन मन्त्रालयदेखि, प्रधानमन्त्री कार्यालयदेखि चाहिँ तपाईँको सर्वोच्च अदालतसम्म एउटा न्यायिक के लडाइँ लडिरहेको अवस्था छ। यो त आम त्यहाँको जनताले बुझेको कुरो हो। त्यसै बाबत चाहिँ अहिले सरकारले 2टा निर्णय तपाईँले सुन्नुभएको रहेछ। त्यो कुरा चाहिँ त्यहाँको जनताले चाहिँ को निम्ति चाहिँ यहाँ आह्वान गरिसके पछाडि सरकारले एउटा निर्णय गरेर पठाएको छ। तिमीहरूले त्यहाँबाट गाउँपालिकाबाट त्यो जे प्रस्ताव गरेर गाउँपालिकाको केन्द्र 7 नम्बरबाट 3 नम्बर भन्ने ठाउँमा तिमीहरू लगेर गएको छौ, अवैधानिक रूपमा गराएको छौ, त्यो तत्काल बन्द गर। क्याबिनेटले माथिबाट त्यो तिम्रो अस्वीकृत गरेर पठाएको छ भनेर भनिसक्दा पनि गृह मन्त्रालयले सिडिओ कार्यालय मार्फत चाहिँ
त्यो कार्यालय माथि लगेर चाहिँ 7 नम्बरबाटै काम कारबाही सञ्चालन गर भन्दाखेरि पनि उनीहरू अटेरी भएर अवस्थामा परिरहेको किन भनेपछिमा त्यसको लागि त त्यहाँको जनता जागरुक छन्, त्यहाँको जनताले चाहिँ तिनीहरूले गरेका काला कर्तुतहरू र भ्रष्टाचारका बारेमा चाहिँ बोल्न सक्छन् भन्ने हिसाबले त्यो मिलाउनको निम्ति त्यहाँ गरिरहेछन्। त्यही भएको कारणले त्यसलाई लुकाउनको निम्ति तिनीहरू बसिरहेछन्। त्यसको नेतृत्व गर्नको निम्ति त्यो कानुनी त्यो चाहिँ न्यायिक आन्दोलनको मैले कमान्डर भएर चाहिँ त्यसको योजनाकार भएर त्यहाँका सबै युवा राजनीतिज्ञहरूलाई सबै पार्टीका यो पार्टी फलाना पार्टी ऊ पार्टी भनेर सबैलाई गोलबन्द गरेर यो साझा मुद्दा ढिलासेनीको मुद्दा हो, आम दाजुभाइ दिदीबहिनीको मुद्दा हो, अनि गाउँपालिकाको केन्द्रको विषयवस्तु भने कुनै एमालेको काङ्ग्रेसको माओवादीको भन्ने विषयवस्तु होइन, यो सबैको एउटा चाहिँ साझा विषयवस्तु हो। यसलाई हल गर्नको निम्ति हामीले चाहिँ सबैले एउटा साझा सहमति निर्माण गर्नुपर्छ भनेर त्यसको निर्माण गर्ने एउटा सहमति निर्माण गर्ने सहजकर्ता हो म। त्यही भएको कारणले गर्दाखेरि नि अहिले पछिल्लो पिरियडमा सङ्घीय सरकारले हिजो मात्रै पनि एउटा चिठी पठाएको छ। त्यहाँ चाहिँ यसरी गुनासो आएको छ, तल गरेको छ, अझै गरेको छैनस्, माथि काम कार्य भन्ने आएको छ, तत्काल माथिबाट गर भन्ने कुरा भएको छ। भनेपछि यो त जहारै जुन जस्तो घाम जस्तो तपाईँको चाहिँ मन्त्रालयका जहाँका मान्छेहरूले पनि चाहिँ हो यो मान्छेले लगाएको छ भन्ने कुरा हुन्छ। म 23 महिनामा मेरो घरको एउटा पनि काम गर्ने अवस्था सिर्जना भएको छैन, मैले घरमा समय दिन सकेको छैन। आज मेरो तपाईँ सोसल मिडियामा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, अन्त हेर्नुहोस्, आज मन्त्रालयको सचिवलाई भेटेको छु, भोलि वकिललाई भेटेको छु, पर्सि चाहिँ अड्डा अदालतमा धाएको छु, अस्ति गृह मन्त्रालयमा गएको छु। भनेको मतलब यो लकडाउनको पिरियडभरि पनि मैले पहिलो लकडाउनमा पनि मैले घरमा बस्ने अप्सन पाएन। लकडाउनको बेला सबै घरमा बस्यो होला, त्यही बेला उनीहरूले गोप्य रूपबाट चाहिँ एउटा साँठगाँठ गरेर राज्यसँग चाहिँ पास गराउन खोजिरहेका थिए। भनेपछि त्यो रोक्नको निम्ति पहल कदमी गरेको छु। त्यसको निम्ति चाहिँ आम त्यहाँको युवाहरूलाई सबै दलमा समेटिएका सबै चाहिँ युवाहरूलाई चाहिँ सबै पार्टीका प्रतिनिधिहरूलाई मैले कलेक्सन गरेर साझा एउटा सहमति बनाएर अगाडि बढेको छु र यो नै मैले चाहिँ जनताको निम्ति त्यहाँको निम्ति गर्न सक्ने, मेरो हातबाट गर्न सक्ने पहल कदमी हो। त्यसमा म चुकेको छैन। तपाईँ जुन ठाउँमा उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ नि त्यो क्षेत्रका सबैजना चाहिँ स्थानीयहरू चाहिँ शिक्षित हुनुहुन्छ होइन, दलभन्दा माथि छन् भन्ने छ। तपाईँ त काठमाडौँमा बसेर राजनीति गर्ने मान्छे, शिक्षितले नै हराइदेला नि त फेरि। ठिक छ, त्यो त जनताले अधिकार दिने कुरो हो, हामीले जनतालाई सचेत बनाउने कुरो हो कि होइन। जनता अविकसित छन् भन्ने कुरो अहिले छैन। अहिलेको समाजले यो अहिलेको राजनीतिक पछिल्लो परिवर्तनले त मान्छेहरूलाई को चेतना स्तर धेरै माथि उठाइदिएको छ होइन। तर यो स्थानीय सरकार हामीले जो बनाउँदै गर्दाखेरि चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा गयो भन्ने कुरा हामीले चाहिँ गरेका थियौँ। त्यो तल जाँदै गर्दाखेरि जनताहरूले के न के हामीले गर्छौँ भन्ने कुरा महसुस गरेका थिए। हामीले पाउँछौँ राज्यबाट के अभिभावक त एउटा चाहिँ पाउँछौँ, हामीले अब सिंहदरबार धाउनु पर्दैन, हाम्रो चाहिँ माथि कोही चिनेको मान्छे हुनु पर्दैन यताउति भन्ने महसुस गरेका थिए। तर चाहिँ त्यो हुन सकेन। त्यसको जस्ट अपोजिट चाहिँ तपाईँको हिजो राणाहरूले जे गरेका छन्, हिजो राजाहरूले शाहहरूले चाहिँ जे गरेका थिएन, त्यही कुराहरूभन्दा पनि अलिक तल झरेर चाहिँ त्यो कुराहरू कार्यान्वयन गराए भनेपछि त्यो त जनताले चाहिँ अब राम्रोसँग महसुस गरेका छन्। जनतालाई कन्भिन्स गराउने, जनतालाई चाहिँ आफ्नो चाहिँ एजेन्डामा हेल्ने कुरो हाम्रो प्रमुख कुरो हो। त्यसको निम्ति म तयार छु। यो बुझ्नको निम्ति त्यहाँका आम दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँका आमाबुवाहरू, त्यहाँका पढे लेखेका मान्छेहरू, विदेशमा भएका मान्छेहरू, सबैले चाहिँ एउटा किसिमले बुझ्नुहुनेछ। सबै ब्युरोक्रेटमा भएका मान्छेहरू, शिक्षकहरूले, विद्यार्थीहरूले, कर्मचारीहरूले, तिनीहरूलाई बुझाउने दायित्व सबैको छ। त्यो हामी पनि त्यसको निम्ति लाग्छौँ र सही के हो, सत्य के हो, सत्यको पक्षमा अगाडि बढ्ने, सत्यको बाटोमा अगाडि बढ्ने भन्ने हामीले चाहिँ महसुस गर्ने र त्यही अनुसार जनतालाई त्यसलाई हेल्याउने भन्ने मेरो नीति छ। त्यही अनुसार जनताले पनि त्योभन्दा बाहिर गएर त्योभन्दा चाहिँ विवेक गुमाएर चाहिँ त्यो गर्ने छैनन्। आफ्नो थाप्लोमा फेरि पनि त्यस्तै किसिमका अप्ठ्याराहरू, असहजताहरू निम्त्याउने, समाजको द्वन्द्व भड्काउने, समाजमा बसेका सामाजिक मानव जातिहरूको चाहिँ सांस्कृतिक सम्बन्ध खलबल्याउनेहरूलाई दिन्छन् भन्ने मैले विश्वास गरेको छैन। तपाईँको पार्टी थाहा छ नि तपाईँलाई एकदमै कमजोर अवस्थामा छ हजुर होइन। विगतमा पनि स्थानीय तहको निर्वाचनमा केही ठाउँमा काङ्ग्रेस प्रदेश र सङ्घको निर्वाचनमा एमालेसँग गठबन्धन गर्यो हो। यो अवस्थामा तपाईँ कसरी अघि बढ्नुहुन्छ? तपाईँको शक्ति के हो? हाम्रो शक्ति भनेको विचारको कुरो हो। मैले अगाडि नै भने नि माओवादी आन्दोलन भनेको कमजोर छ भन्ने बाहिर जहाँबाट भनिरहेछन्, यो गलत छ। माओवादी आन्दोलन कहाँनिर कमजोर छ? यो चाहिँ परिवर्तन ल्याउनको निम्ति सबभन्दा पछिल्लो, सबभन्दा बढी कुरबानी र नेतृत्व गर्ने दल भनेको, सबभन्दा ठुलो नेतृत्व गर्ने शक्ति भनेको को हो? माओवादी केन्द्र हो, जसले 10 वर्ष जनयुद्धको उसमा चाहिँ 17,000 मान्छेहरूले जसले चाहिँ सञ्चालन गरेको जनयुद्धमा कुरबानी गर्न चाहिँ तयार भए।
किन भयो ती युवाहरू भनेपछि देशमा परिवर्तन आउँछ, देशमा केही न केही हुन्छ। गणतन्त्र आइसकेपछि हाम्रो भविष्यमा यो समाजको भविष्यको निम्ति केही हुनसक्छ। यहाँको महिला, दलित, जनजाति, गरिब, उत्पीडित वर्ग, क्षेत्र, लिङ्गको सबैको केही न केही विकास हुन्छ। उहाँहरूले केही न केही अवसर पाउँछन् भन्ने कुरा होइन। त्यसको नेतृत्व गर्ने, पहलकदमी गर्ने माओवादी केन्द्र हो। अनि चाहिँ यो देशमा गणतन्त्र ल्याउने को हो? यो देशमा गणतन्त्र ल्याउने त्यही माओवादी केन्द्र हो। सङ्घीयता, समावेशिक धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्वका विषयवस्तुहरू, महिलाका अधिकारहरू, दलितका अधिकारहरू, सबै कुराहरू ल्याउने भनेको माओवादी केन्द्र। त्यो कहाँनिर चुकेको अवस्था छ? संविधान सभाबाट संविधान बनाउने, संविधान सभाको एजेन्डा माओवादीको, संविधान बनाउने नेतृत्व पहलकदमी गर्ने हाम्रो नेतृत्व, अनि त्यस पछाडि संविधान कार्यान्वयन गराउनको निम्ति चाहिँ निर्वाचन गराउने त्यसको नेतृत्व दायी भूमिका खेल्ने हाम्रो दल भनेपछि, अनि चाहिँ यो पछिल्लो जो केपी ओलीले जो हरकत गरे संविधानलाई निमोट्ने, होइन, यो संवैधानिक कुदेशमा एउटा सिर्जना गर्ने र त्यसलाई चाहिँ ट्र्याकभन्दा बाहिर गर्ने, विदेशीको गोटी बन्ने जो गरे, त्यसलाई चाहिँ खबरदारी गर्दै त्यसलाई न्यायको बाटोमा चाहिँ हिँडाउने र पहिलो शक्ति यो जित्ने सबै चाहिँ कसले, यसको नेतृत्वदायी भूमिका कसले गर्यो? माओवादी केन्द्रले। त्यही भएको कारणले यी पछिल्ला उपलब्धिहरूको, सबै उपलब्धिहरूको म्यू र योजनाकार भनेको माओवादी आन्दोलन हो। यसका एजेन्डा नै त्यहाँका सबै जनताका जित्ने चाहिँ आधार हुन्। त्यही भएको कारणले ती जनताकालाई यी एजेन्डाहरू लगेर जाने, हामीले कन्भिन्स गराउने कुरामा हामी काहीँ न काहीँ भएका छौँ। अहिले चाहिँ काम गर्ने कालो मकै खाने भालो भएको छन्। यो व्यवस्था ल्याउनुको निम्ति चाहिँ एउटा चाहिँ सबैभन्दा बढी भूमिका खेल्ने, सबैभन्दा कुर्बानी गर्ने चाहिँ पार्टी अहिले चाहिँ छायामा परेको जस्तो जनताले त्यो भन्ने। तर चाहिँ त्यहाँबाट त्यसले ल्याइदिएको, तिनीहरूले रगत बगाएर चाहिँ, तिनीहरूले चाहिँ आफ्नो पसिना बगाएर ल्याइदिएको चाहिँ जो चाहिँ परिवर्तन हो, त्यसबाट लुटतन्त्र मचाएर चाहिँ आफ्नो जीवन उकास्ने र चाहिँ रत्यौली गरिरहेका अहिले यहाँ छन्। जनताहरू अलिकति तरङ्गित भ्रम भएको स्वाभाविक हो। त्यो भ्रमलाई हामी चिर्छौँ। हामी भन्छौँ हाम्रा केही कमी कमजोरीहरू भयो होलान् यो बिचमा, हामी त्यो सच्याउन तयार छौँ। त्यसको निम्ति तपाईँहरू माफी दिनुहोस्। माफी दिइसके पछाडि चाहिँ हामी जनतालाई आग्रह गर्न चाहन्छौँ कि अब जे सपना देखेर तपाईँ हामीलाई रोटी खुवाउनु भएको थियो, जे सपना देखेर तपाईँको छोराले बलिदान गरेको थियो, जे सपना देखेर तपाईँको छोरा यो आन्दोलनमा हेलिएको थियो, तपाईँहरूले को त्यो सपनाहरू पुरा गर्ने, तपाईँहरूका छोराहरूका सपना पुरा गर्ने र मुख्यतः तपाईँहरूको भावी सन्तति र यो ठाउँको विकास गर्ने हाम्रो उद्देश्य हो। हामी त्यसमा लामबद्ध छौँ। हाम्रा जानी नजानी भएका अहिलेसम्मका गल्तीहरू जे छन् ती गल्तीहरू हामीलाई क्षमा दिनुहोस्। हामीले जानेर गर्ने कुरा भनेको जनतालाई त्यस्तो गराउने भनेको त्यो अपराध हो। हामीले त्यस्तो त्यो अक्षम्य हुन्छ। त्यस्तो किसिमको हामीले अपराध गरेका छैनौँ। हामीबाट जानी नजानी कुनै गल्ती भएको छ भने त्यसलाई जनताहरूबाट माफी माग्ने र लोकतन्त्रमा जनता भनेका सर्वोपरि हुन्, जनता नै जनार्जन हुन्। जनताले हामीलाई चाहिँ त्यसपछि माफी गर्ने र हाम्रो अभिभावक जनताले ग्रहण गरिसके पछाडि हामी त्यो समाजलाई चाहिँ त्यसै किसिमले अगाडि बढाउने र समाजमा जो गुम्न खोजिएको जो गोइबल्सहरूले यिनीहरूले चाहिँ विभिन्न किसिमका प्रलोभनहरू, विभिन्न किसिमका त्यस्ता किसिमका के भन्छन् यो चाहिँ सस्तो प्रतारबाजीहरू गरेर जनतालाई फकाउने, जनतामा भ्रम सिर्जना काम गरिरहेका छन्। त्यसलाई सच्याउनको निम्ति, त्यसलाई करेक्सन गर्नको निम्ति, ती जनतालाई कन्भिन्स गराउनको निम्ति हामी गइसके पछाडि कसैको पनि त्यो दाल दल्ने अवस्था हुन्छ भन्ने मलाई लाग्दैन। अहिले पनि तपाईँको अध्यक्षले गठबन्धन कायमै राख्नुपर्छ भनिरहनु भएको छ, यो कुरा तपाईँलाई पनि थाहा होला। हो भने जसपाले अर्को विकल्प रोज्ने र काङ्ग्रेसले पनि खासै चासो देखाएको छैन, होइन? हो, माओवादी किन एक्लै निर्वाचन भिड्न सक्दैन? हामी निर्वाचनमा जान्छौँ, हाम्रो भनाइ त्यस्तो विषयवस्तु होइन। हामीले कहीँ पनि भनेको छैन माओवादी एक्लै निर्वाचनमा जान सक्दैन भनेर। यो परिवर्तनको नेतृत्व गर्न सक्ने अन्तर्राष्ट्रिय अहिलेसम्मका सन्धिहरू, जनमारा सन्धिहरू चाहिँ अनि चाहिँ राष्ट्रघाती सन्धिहरू नगर्ने पार्टी भनेकै माओवादी पार्टी हो अरूहरू भन्दा, होइन? त्यो अनि सबभन्दा कान्छो र अनटेस्टेड पार्टी भनेको माओवादी पार्टी हो, होइन? अनि भनेपछि ऊ चाहिँ कमजोर हुने। तपाईँ गठबन्धन नगरिकन पनि निर्वाचन हामी गठबन्धन नगरी पनि निर्वाचनमा जान्छौँ। तर अहिलेको उद्देश्य के हो भने गठबन्धन गरेर हामी केपी ओलीसँग जो चाहिँ नेकपा एमालेसँग तत्कालीन रूपमा निर्वाचनमा होबियौँ, तिनले चाहिँ संविधानको चिरहरण गर्ने, कानुनी राजको अन्त्य गर्ने, जनताको अधिकारलाई चाहिँ हस्तक्षेप गर्ने किसिमका जुन विषयवस्तुहरू लिएर आए, जुन किसिमको एउटा हरकत गरे, कुचेष्टा गरे, त्यसलाई ट्र्याकमा ल्याउनको निम्ति सबै राजनीतिक दलहरू चाहिँ एक भएर अगाडि बढे। अहिले पनि देशमा विभिन्न किसिमका तपाईँले देख्नुभयो एमसिसीदेखि विभिन्न किसिमका प्रोजेक्टहरूको छिमेकी राष्ट्रहरूको, मित्र राष्ट्रहरूको एउटा दबदबाव र एउटा किसिमको प्रेसर छ। त्यसलाई हल गर्नको निम्ति चाहिँ हामीले चाहिँ यो सङ्घीयतालाई, यो व्यवस्थालाई कार्यान्वयन गराउनु, जनमुखी बनाउनुको निम्ति चाहिँ सबै राजनीतिक दलहरूमा एउटा साझा सहमति भयो भने यसलाई सही तरिकाले हामीले चाहिँ कार्यान्वयन गराउन सक्छौँ। यो सबैको साझा विकास गर्ने यो सबैको ध्येय हो भने त सबै मिलेर जान सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। यो परिवर्तनकारी सकारात्मक देशलाई अगाडि बढाउने, संविधानलाई कार्यान्वयन गराउने, आम जनतालाई सुशासन दिनको निम्ति सबै चाहिँ मिल्न सक्ने अवस्था हो भने मिलेर जाउँ भन्ने हाम्रो स्थिति हो। यसको रक्षाको निम्ति, यो परिवर्तनको रक्षाको निम्ति, यो संविधानको रक्षाको निम्ति,
यो व्यवस्थाको रक्षाको निम्ति हामीले त्यो चाहेको हौँ। यदि त्यो गर्न सकिँदैन, त्यो हुँदैन भने त माओवादी केन्द्र त युद्धमा लड्ने पार्टीले तपाईँको चाहिँ एउटा चाहिँ चुनावमा भिड्न सक्दैन, चुनावमा भिड्ने आँट गर्दैन। हामी चुनावमा भिडेर आएको हो त। 64 सालको 65 सालको निर्वाचनमा संविधान सभाको प्रथम निर्वाचन तपाईँले देख्नु भएन? हामी चुनावमा त्यो बेला गरेर आएको हो, भिडेर आएको हो। अस्तिको निर्वाचनमा तपाईँको स्थानीय तहको निर्वाचनमा देख्नु भएन? हाम्रो पार्टी लथालिङ्ग भएको थियो। मोहन वैद्य किरण हाम्रो पार्टीको वरिष्ठ नेता चाहिँ यहाँबाट हुनुहुन्थ्यो, राम्रो टिम चाहिँ यहाँबाट चुइटिएर जानुभएको थियो। बाबुराम भट्टराई यहाँबाट चुइटिएर एउटा टिम चाहिँ जानुभएको थियो। अरू थुप्रै चाहिँ विप्लवहरू चाहिँ त्यहाँबाट चुइटिएर जानुभएको थियो। रामबहादुर थापाबहादुरहरू गएको थिए। तर पनि हामी जनतामा गएर हाम्रा एजेन्डाहरू राखेर जनताले चाहिँ हामीलाई सम्मानजनक मत दिएर चाहिँ संसदमा उपस्थित गराएको छ। अहिले त भले हामी चाहिँ सानो दलको रूपमा चाहिँ तेस्रो दलको रूपमा यहाँ भए पनि देशको परिवर्तनको निम्ति, देशको पछिल्लो आन्दोलनको नेतृत्व गर्ने हिसाबले माओवादी पार्टी, यसको सरदय अध्यक्ष कमरेड प्रचण्ड नै यसको कमान्डर हो। उहाँ नै देशको अभिभावक भएर अगाडि बढिरहनु भएको छ। यो देशमा सबै पार्टीको अभिभावक कोही हो, सबै पार्टीको अध्यक्ष जस्तो अरू कानुनी हिसाबले जे भए पनि चाहिँ अलि देखिने तरिकाले चाहिँ यो देशलाई के लैजान सक्छ भन्ने दिशानिर्देश दिन सक्छ भन्ने कुरा गर्छ भने त्यो माओवादी पार्टीले गर्न सक्छ, त्यो माओवादी आन्दोलनले गर्न सक्छ। यो तपाईँले पनि महसुस गर्नुभएको छ, आम त्यहाँको जनताले नै महसुस गरेका छन्। मैले पहिला भने केही कन्फ्युजनहरू छन्, ती कन्फ्युजनहरूलाई हटाउनुपर्छ, तिनलाई चिर्नुपर्छ। त्यो चिर्नको निम्ति हामी जस्ता क्रिम मान्छेहरू जनतामा जाने र जनतालाई कन्भिन्स गराउनको निम्ति तयार हुनुपर्छ। हामी तयार छौँ, हामी जान्छौँ। त्यसो भए तपाईँको अध्यक्षले गठबन्धन चाहिँ कायमै राख्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँले अहिले चाहिँ त्यसो भए गठबन्धन नगरिकन पनि निर्वाचन जितिन्छ भन्ने विश्वास छ अहिलेको अवस्थामा? एकदम हामी गठबन्धन नगरी पनि जान्छौँ भन्ने मैले भनिहालेँ नि। यस परिवर्तन, पछिल्लो परिवर्तनलाई निमिट्यान्न पार्ने, यसलाई भत्काउने, संविधानलाई च्यातचुत पार्ने हरकत देशी विदेशी शक्तिहरू मार्फत भइरहेको छ। यसको निम्ति यसलाई कार्यान्वयन गराउनको निम्ति सबै मिलौँ भन्ने हाम्रो प्रस्ताव हो। यदि त्यो नहुने अवस्था आयो र सबैले त्यस्तै आफ्नै तरिकाले जाने भने माओवादी केन्द्र आफ्ना प्रष्ट योजना, आफ्नो दृष्टिकोण, आफ्नो चाहिँ तपाईँको एउटा चाहिँ भिजन लगेर चाहिँ जनतामा जान्छ। एउटा चाहिँ चुनावी घोषणापत्र लगेर चाहिँ जनतामा जान्छ, कार्ययोजना लगेर जनतामा जान्छ र चुनाव जित्छ। हामी अगाडि बढ्छौँ र हामी यो देशलाई एउटा हामीले जे सपना देखेर, एउटा युवाले जे सपना जस्तो देश बनाउँछु भन्ने एउटा सपना देखेर आफ्नो जीवन आहुति दिएको थियो, मर्न तयार भएको थियो, आफू घाइते हुन तयार भएको थियो, आफू अङ्गभङ्ग हुन तयार भएको थियो, त्यसका सपना पुरा गर्नको निम्ति चाहिँ हामी अगाडि गर्छौँ। त्यहाँबाट डगमगाउँदैनौँ। हामीमा भएका कमजोरीहरूलाई हामी सच्याउँछौँ। इमान्दारितापूर्वक हामी चाहिँ हामीले केही जानी नबुझी मैले अगाडि भने गल्ती भएका छन् भने ती जनतासँग माफी माग्छौँ र अगाडि बढ्छौँ। यो सङ्घीयतालाई लिएर पनि विभिन्न पार्टीमा फरक फरक मत छ होइन? हो। पहिलो चरणमा कार्यान्वयन नै हुन समय लाग्यो। हो। तपाईँले अब यसलाई कसरी प्रयोग गर्नुहुन्छ? अनि यो त कार्यान्वयन गराउन सक्ने एउटा ठुलो सम्भावना थियो। हेर्नुहोस् होइन, केपी ओलीको सरकार 2/3 सरकार थियो कम्युनिस्ट पार्टीको। त्यो बेला उहाँले चाहेको भए चाहिँ धेरै किसिमका चाहिँ गर्न सक्ने अवस्था थियो। यो देशलाई चाहिँ एउटा किसिमको मार्ग निर्देशक बनाउने, एउटा प्लेटफर्म र योजना बनाउन सक्ने अवस्था थियो। त्यो अवसर पनि थियो। त्यो अवसरबाट चाहिँ गुम्यौँ। तपाईँले देखिरहनु भएको छ पछिल्लो उहाँ कतातिर जानुभयो। संवैधानिक आयोगहरू चाहिँ भत्काउने, नेपालका कानुनहरू भत्काउने, संरचनाहरू भत्काउने, सामाजिक सांस्कृतिक सम्बन्धहरू भत्काउने, विदेशीहरूसँगको रिलेसन भत्काउने, सबै कुराहरू चाहिँ यो गरेर उहाँले जानुभयो। भनेपछि यी कुराहरू छन्, कानुनहरू बनाउने, कतिकति प्रावधानहरू बनाउने कुरा छन्। यसलाई सच्याएर हामी अगाडि बढ्छौँ, अगाडि जान्छौँ। यसमा हाम्रो कुनै वो छैन र यसलाई चाहिँ नयाँ ट्र्याकबाट हामीले यो पछिल्लो मैले तपाईँलाई भन्छु, यो व्यवस्था जन्माउने भनेको, यसको जननी भनेको माओवादी हो। माओवादीले आफूले जन्माएको, आफूले हुर्काएको बच्चा टुरो भएर अरूले लखेटिरहेको, अरूले अपमान गरेको अब सहदैन। जे जनताको निम्ति भनेर चाहिँ कुर्बानी गरेको छ त्यसलाई अगाडि बढाउनको निम्ति माओवादीले अब त्यसको रेखदेख गर्ने, त्यसको अभिभावकत्व ग्रहण गर्ने जिम्मा अब हाम्रो हो भन्ने हामी महसुस गर्छौँ। र कुनै पनि बहानामा, कुनै पनि चाहिँ उसमा चाहिँ हामी चाहिँ विभाजित हुने छैनौँ। र हामी चाहिँ जनताको मुख्य ध्येय भनेको समाजको सेवा हो, जनताको सेवा हो। यो समाजको परिवर्तन र विकास हो, सुशासन हो, समृद्धि हो र समतामूलक समाज निर्माण हो भनेर हामी अगाडि बढ्छौँ। त्यो बढ्नको निम्ति चाहिँ हामी अगाडि जान्छौँ र त्यही अनुसारका त्यो सम्बन्धी के बनाउने कुरा कायमी छन्। हामी निर्वाचित भएर जनताले हामीलाई वो गरी साथ दिइसके पछाडि, आइसके पछाडि हामीले त्यसलाई एउटा किसिमले बनाएर अगाडि बढ्छौँ। अब अन्तिममा हजुर, तपाईँ निर्वाचित भइसकेपछि के योजना छन्? गाउँपालिका, जिल्ला र देशको राजनीतिमा के फरक आउलान्?
अनि मैले निर्वाचित भइसके पछाडि चाहिँ म राजनीतिमा मैले भने राजनीति भनेको कमाउ धन्दाको रूपमा एउटा पेसा व्यवसायको रूपमा विकसित भएको छ। यसलाई एउटा सेवामूलक बनाउने मेरो कुरा हुन्छ। अर्को भनेको जनताको दैनिक जीवनका जे समस्याहरू छन् त्यहाँको गर्न सक्ने जे कुराहरू छन्, विकास निर्माणका कामहरू छन्, बाटोघाटाका काम छन्, कुले साहरूका काम छन्, खानेपानीका कामहरू छन्, सिँचाइका कामहरू छन् र आम त्यहाँको विद्यार्थीको स्कुलका कामहरू छन् हैन, चाहिँ स्वास्थ्यका कामहरू छन् भनेपछि त्यसलाई चाहिँ करेक्सन गरेर लैजाने मेरो अर्को कुरो हो। अर्को कुरो भनेको यो बिग्रिरहेको राजनीतिको ट्र्याकलाई चाहिँ ट्रिक ट्र्याकमा ल्याउने, बिग्रिएको राजनीतिको लथरिङ्गिएको राजनीतिलाई चाहिँ ट्रिक ट्र्याकमा ल्याउने चाहिँ मेरो वो हुन्छ। र मैले निर्वाचित यदि डिलासैनीमा मलाई अवसर पार्टीले मलाई चाहिँ त्यहाँको अध्यक्षको उम्मेदवार बनाउने अवसर जुर्यो र त्यहाँका जनताले मतदान गरेर मलाई चाहिँ त्यहाँको अध्यक्ष बनाउने अवस्था सिर्जना बन्यो भने त्यो राजनीतिको चित्र त्यहाँको विकृत बनाएको जो चाहिँ सामाजिक चाहिँ जो मनोविज्ञान छ नि त्यो चाहिँ राजनीतिको एउटा चाहिँ चरित्र जो निर्माण गरिएको छ, सामाजिक अन्तर्विरोध सिर्जना गर्ने, तिनलाई चाहिँ समाजमा भएकोलाई बेमेल बनाउने र समाज मिलेको समाजलाई भत्काउने जुन किसिमको कुरीति सिर्जना गरेको छ त्यो कुरीतिको चाहिँ चरित्रलाई बदल्छु भनेको मतलब राजनीतिको चरित्र र त्यहाँको समाजको त्यहाँको विकासको चित्र बनाउने चाहिँ म चाहिँ क्षमता योग्यता राख्छु र मुख्य रूपमा चाहिँ त्यहाँको सामाजिक राजनीतिक चरित्र र त्यहाँको चाहिँ विकासको चित्र बनाउने मेरो यो ध्येय छ। त्यसको निम्ति त्यहाँको जनताको मन, वचन, कर्म र मुख्य रूपमा चाहिँ मन र विश्वास, मन र मतद्वारा चाहिँ म निर्वाचित हुनेछु र हाम्रो पार्टी निर्वाचित हुनेछ। त्यसले चाहिँ आम जनतालाई त्यहाँको जनताहरूलाई चाहिँ सुख, समृद्धि, चाहिँ सुशासन र एउटा चाहिँ समतामूलक चाहिँ समाज निर्माण गर्नको निम्ति सबैले चाहिँ राम्रो चाहिँ एउटा किसिमको चाहिँ पहलकदमी हुनेछ। यही नै मेरो कुरा कहिले हो। बाँकी कुराहरू त त्यहाँको गर्ने कुराहरू मैले अहिले नै यसो गर्छु, त्यस्तो गर्छु, फलाना बनाउँछु, त्यस्तै बनाउँछु भन्दा भने पनि त्यहाँको बिग्रेको चिजलाई, त्यहाँको बदमासी भएको चिजलाई करेक्सन गर्छु र त्यो समाजलाई, त्यहाँको युवालाई राज्यप्रति उत्तरदायी बनाउने, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने र सरकार जनताको अभिभावक हो भन्ने कुरा बनाउने, सरकार भनेको त्यहाँका जनप्रतिनिधि भनेका सरकार के अरे जनताका मालिक होइन, ती दास हुन्, काम गर्ने मान्छे हुन्, ती तिनका कारिन्दा हुन् भन्ने कुरा स्थापित गराउने मेरो ध्येय छ। त्यो म चाहिँ त्यही अनुसार गर्छु। बाँकी काम त त्यहाँबाट निर्वाचित भइसके पछाडि मेरो कर्मले चाहिँ मेरो कर्मले त्यहाँको देखाउने कुरो हो। अन्तिममा भन्न मन लागेका कुराहरू पनि केही छन्? मेरा विषयवस्तुहरू चाहिँ समाजलाई, आम जनतालाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई र सबै देश विदेशमा भएका सबै आम दर्शकहरूलाई तपाईँले सुनाउने एउटा अवसर दिनुभयो। यसको निम्ति म तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो टिभी परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु। यस्तै रचनात्मक तपाईँहरूको काम पनि चाहिँ अहिले पछिल्लो पिँढीमा यो मिडिया चाहिँ सत्य तथ्यमा आधार रहेर समाज के अरे चाहिँ समाचार सम्प्रेषण गर्नेतिर भन्दा पनि अलिकति त्यही राजनीतिकै काहीँ न काहीँ यसमा पनि केही प्रभावहरू देखिरहेको अवस्था छ। यसलाई नयाँ तरिकाले तपाईँहरू लैजानुहोस्। यसको निम्ति चाहिँ तपाईँहरूले चाहिँ राम्रो गर्न सक्ने केही समाजको निम्ति गर्छौँ, भित्रैदेखि चाहिँ यो देशको निम्ति केही गर्न सक्छौँ, आफ्नो माटोको निम्ति केही योगदान दिन्छु भन्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूले उसका योजनाहरू, उसका भिजनहरू, क्रिएसनहरूलाई अगाडि ल्याइदिनु भएको छ। मेरा विचारहरू पनि राख्ने चाहिँ तपाईँले यो कुरा राख्नुभयो। यसको निम्ति तपाईँहरूलाई म धन्यवाद भित्रैदेखि चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र उपत्यका विशेष प्रदेश समिति सदस्य लक्ष्मी प्रसाद जोशी। अब आउने आगामी स्थानीय तहको निर्वाचन वैशाख 30मा हुँदैछ। त्यसको तयारी, त्यसको सम्पूर्ण जानकारी उहाँकै मुखराबिन्दबाट यहाँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ र नेपाल दृश्यको सम्पूर्ण टिमलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छौँ। नमस्ते।